and very good evening everyone. Yes, it's exactly 5 o'clock and it's time for your favorite show, Music Eve. Yes, कार्यक्रम Music Eve लिएर म रुपी रात उपस्थित भइसकेको छु र यहाँलाई थाहा नै छ कार्यक्रम म्युजिक आउने गर्दछ हरेक दिन लाइभ 5 देखि 6 बजेसम्म र आज पनि तपाईको होस्ट रुपी रात उपस्थित भइ नै सकेको छु। तपाईहरुलाई थाहा नै छ कार्यक्रम म्युजिक मा तपाईहरुसँग लाइभ इन्टरेक्सन कुराकानी गरि नै रहन्छौं तर हामी सदांशल डिफरेन्ट सेगमेन्टमा आइरहेका हुन्छौं। सो साथसाथै स्पेशल गेस्टहरुलाई पनि हामीले बोलाउने गरिरहेका छौं र पक्कै पनि आज सिंगल फ्रेममा देखिरहनु भएको छ मलाई र यहाँहरुले पनि अनुमान लगाइसक्नु भएको छ होला कि आज हाम्रो कार्यक्रम म्युजिक मा कोही गेस्ट हुनुहुन्छ भनेर। पक्कै पनि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ दुई जना स्पेशल गेस्ट र दुई जना स्पेशल गेस्ट को हुनुहुन्छ तपाईहरुलाई म एकैछिनमा भन्ने नि छु तर कार्यक्रम म्युजिक को फर्मेट अनुसार पालो भइसकेको छ हाम्रो फर्स्ट ओपनिङ सङ तर्फ जान। सो यसको लागि पनि राख्न चाहन्छु यो पहिलो गीत एकदमै राम्रो सङ रहेको छ, इन्जोय गर्नु होला र यो सङ पछाडी आजको स्पेशल दुई जना गेस्ट को हुनुहुन्छ उहाँहरुसँग इन्ट्रोड्युस गराउने छु। सो एन्जोय दिस वन्डरफुल सङ। Yes, so welcome back after that wonderful song. I hope so हाम्रो सम्पूर्ण दर्शकहरुले चाहिँ यो सङ एकदम धेरै इन्जोय गर्नुभयो होला। र यस हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम म्युजिक इभ सपोर्टेड बाइ बिरयानी मोमेन्ट्स र यस हामी आउने गर्दछौं हरेक दिन लाइभ 5 देखि 6 बजेसम्म। र अघि पनि मैले स्टार्टिङमा भनेको थिएँ पक्कै पनि सिंगल फ्रेममा देखिरहनु भएको छ र यहाँले अनुमान लगाइसक्नु भएको छ होला कि आज हामीसँग स्पेशल गेस्ट हुनुहुन्छ भनेर। यस आजको कार्यक्रम म्युजिक इभमा हामीसँग हुनुहुन्छ दुई जना स्पेशल गेस्ट र उहाँ हुनुहुन्छ मिस ग्रान्ड नेपाल 2020 को विनर अम्बिका राणाजी, त्यसैगरी मिस ग्रान्ड नेपाल 2020 का नेशनल डाइरेक्टर सुरेश तामाङजी। आउनुहोस् उहाँहरूलाई कार्यक्रम म्युजिक इभमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई दुवैजनालाई कार्यक्रम म्युजिक इभमा। आरामै हुनुहुन्छ? हजुर। तपाईलाई धन्यवाद। ओके, पक्कै पनि मिस ग्रान्ड नेपाल 2020 को यहाँले चाहिँ विनर हुनुभएको छ। सो हाउ डज इट फिल विनिङ द टाइटल of Miss Grand Nepal 2020? I feel great and I feel blessed as well because like winner means you'll get a crown, definitely crown लगाउने हो। तर जब त्यो crown लगाउने बित्तिकै I realized I have a responsibility. That responsibility नेपाललाई मात्र represent गर्ने हैन, नेपाल people of Nepal, Nepali people worldwide जो नि हुनुहुन्छ सबैलाई represent गर्ने। So it was responsibility. I was happy. It was a mixed feeling. Alright, yes. पक्कै पनि यहाँले भन्नुभयो हैन एउटा क्राउन जितिसकेपछि चाहिँ झन् डबल रेस्पोन्सिबिलिटी आउँछ जुन चाहिँ अब हजुरले पक्कै पनि थाहा पाइरहनु भएको छ। अझै पनि मेरो चाहिँ अगाडि पनि रेस्पोन्सिबिलिटिजहरु छ। सो पक्कै पनि तपाई अब मिस ग्रान्ड नेपाल 2020 बाट सब इन्टरनेशनलमा जाँदै हुनुहुन्छ हैन? सो के छ के कस्तो तयारीहरु गरिरहनु भएको छ यहाँले? Preparation is going quite well. राम्रो भइराछ अनि खाली म हैन, जस्तो नेशनल डाइरेक्टर सर अनि धेरै सर हुनुहुन्छ, टिम मेम्बर्स हुनुहुन्छ who are working day and night फ्रेम को अगाडि त म हुन्छु okay she is the Miss Grand Nepal भनेर I'll be representing but behind so many people are working for it. So definitely मेरो previous दी हुनुहुन्थ्यो who was Miss Grand 2009 and त्यसको पछि फेरि 2019 I'm sorry अनि she made a benchmark के त्यहाँ गएर फरेन कन्ट्रीमा गएर भेनेजुएलामा गएर एउटा बेन्चमार्क क्रिएट गर्नुभएको थियो अनि definitely we are working further so that त्यो बेन्चमार्क भन्दा एक्सिड गरौँ in a better way so that future generation will come अनि भन्छ ल मिस ग्रान्ड नेपाल जानुपर्छ भन्दाखेरि they will have more zeal inside them so that they can go forward and be a perfect representative in future. All right. त्यसैगरी हाम्रो सुरेश जीलाई पनि सोध्न चाहे हैन, नेशनल डाइरेक्टर हुनुहुन्छ तपाई यो मिस ग्रान्ड नेपाल 2020 को। सो पक्कै पनि अब धेरै ब्युटी पेजेन्ट्सहरु चाहिँ अर्गनाइज भइरहेको हुन्छ हैन? सो अलिकति यो चाहिँ कतिको अरु भन्दा चाहिँ कतिको डिफरेन्स छ यसमा, के चाहिँ स्पेशलिटी छ यसमा अलिकति बताइदिनुस् न। डेफिनेटली सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु रमाइलो टिभी टिमलाई अनि तपाईलाई पनि यो कार्यक्रमको प्रस्तुतालाई पनि। एक्ज्याक्टली यो मिस ग्रान्ड नेपाल को बारेमा भन्नु पर्दाखेरि जस्तै तपाईले भन्नुभयो यहाँ थुप्रै छन् हैन ब्युटी पेजेन्टहरु नेशनल लेभलमा पनि छन्, अब रिजनल लेभलमा पनि छन् हैन, अब इन्टरनेशनल लेभलमा नाम सुन्नु भएको छ, मिस वर्ल्ड भयो एउटा हैन, मिस युनिभर्स भयो, त्यो पनि यो इयरमा पनि उनीहरुले गरिसकेको अवस्था हो। तर हामीले चाहिँ मिस ग्रान्ड नेपालको चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ यो एउटा यत्रो ठुलो ब्रान्ड हुँदा पनि वर्ल्डको टप 3 ब्युटी पेजेन्ट हुँदा पनि नेपालमा चाहिँ यसको जस्टिफिकेसन भएको छैन जस्तो लाग्छ मलाई हैन, किनकि यसको सुरुवात तपाईको 2013 यसको त्यस्तो लङ हिस्ट्री त छैन इन कम्प्यारिजन टु लाइक मिस वर्ल्ड एन्ड मिस युनिभर्स
तर यसको एउटा के छ भन्दाखेरि मोस्ट एडभान्टेजेस कुरा भन्दाखेरि यति सर्ट स्पेन टाइममा जुन चाहिँ यसले ग्राफ लिएको छ अनि ग्रोथ लिएको छ नि त्यसलाई चाहिँ तपाईँको एकदम एक्सपोनेन्सियल ग्रोथ भनिन्छ कि बिजनेस टाइममा यो सर्ट स्पेन टाइममा इट हेज बिकम थर्ड लाइक लार्जेस्ट ब्युटी पेजेन्ट अफ द वर्ल्ड है तर हाम्रो नेपालमा स्टिल इट इज इन स्यारो त्यसको कारण चाहिँ बुझ्दाखेरि लाइक 13 देखिबाट नेपालमा चाहिँ डिफ्रेन्ट संस्थाहरूले चाहिँ यसलाई चाहिँ हुन्छ नि नेपालमा अर्गनाइज गरेको अवस्था रहेछ तर अब जो मास्टर फ्रेन्चाइजर हुनुहुन्छ यो मिस ग्रान्ड इन्टरनेसनलको चाहिँ दे आर नट सेटिस्फाइड जसरी यसलाई वर्ल्डले गर्नुभयो त्यो गर्नुभयो त्यही भएर यो कन्टिन्युसली चाहिँ तपाईँ डिफ्रेन्ट अर्गनाइजेसनको हातमा गइरहेको अवस्था रहेछ होइन हामीले चाहिँ ठ्याक्कै 2019बाट सुरु गरेको यो 19 र 20 अनि तपाईँको 20मा तपाईँले बुझिहाल्नुभयो कतिको च्यालेन्जेसहरू थियो के थियो हामीले त्यो च्यालेन्जेसलाई पनि हामीले होइन लाइक अब्स्टाकललाई पनि पार गर्दै होइन सबै सेफ्टी एन्ड सेक्युरिटीलाई पनि मेजर गर्दै रुल अफ द ललाई फलो गर्दै हुन्छ नि प्रोबेबली आई थिङ्क वी आर द फर्स्ट हुन्छ नि लाइक अर्गनाइजेसन होइन एज ए ब्युटी पेजेन्टको हुन्छ नि अर्गनाइजरको रूपमा वी आर द फर्स्ट टु गेट स्टार्टेड हामीले फर्स्टमा हुन्छ तपाईँको हुन्छ अनलाइन मार्फत हामीले सबै इन्फर्मेसन लियौँ होइन पहिला त बुस्टिङ गऱ्यौँ फेसमा इभेन्टको बारेमा अनि धेरै एन्क्वायरी आइसकेपछि थ्रु इमेल हुन्छ नि सबै डिटेल इन्फर्म आएपछि हामीले जुमको मार्फत हामीले इन्टरभ्यू लिएर अनि थुप्रै थियो तपाईँको हुन्छ नि इन्ट्रेस्टेड हुन्छ कन्टेस्टेन्टहरू तर दुर्भाग्यपूर्ण कतिजना त आउनु पाउनु भएन लाइक दे वर आउट अफ द भ्याली एन्ड ड्यु टु अल दिस हुन्छ नि क्वारेन्टाइन बस्नुपर्ने त्यो आउनु भएन त्यही पनि लाइक मोर देन 60-70 चाहिँ हामीले इन्टरभ्यू लिएर त्यसमा हामीले टप 20लाई हुन्छ नि प्रत्यक्ष एक्सक्लुसिभली भेटेर त्यो गर्दाखेरि चाहिँ हामीले फोटोसुट गऱ्यौँ इन्टरभ्यू गऱ्यौँ त्यही अब क्रम चाहिँ जारी नै भयो तर त्यही हो अब हामीले जुन चाहिँ प्लान थियो लाइक वी आर रियली लुकिङ फर टु मेक इट ग्रान्ड त्यो चाहिँ हुनु सकेन बट डेफिनेटली इन कमिङ इयर्स त्यो चाहिँ हामीले गर्ने नै छौँ पक्कै पनि अब यो कोभिडको कारणले गर्दा पनि इट वाज रियली च्यालेन्जिङ फर यु होइन पक्कै अझै पनि च्यालेन्जको कुरा यहाँसँग गर्ने नै छु त्यसै गरी हाम्रो अम्बिकाजीसँग नि कुरा गर्न चाहे होइन यो फिल्डमा लाग्नुको मेन उद्देश्य के थियो तपाईँको होइन किन तपाईँ यसमा लाग्नुभयो त बेसिकली म मेडिकल स्टुडेन्ट हो एन्ड I do modeling as well. Modeling was not what I would do. म गर्छु भनेर modeling गरेको थिएन कहिले नि somebody just found me out. ल एउटा shoot गर्नुस् बहिनी हामीसँग भन्नुभयो and I did the shoot and त्यसको पछि good things happen. राम्रो कुरा भयो मैले राम्रो प्रोजेक्ट पाएँ नेपाली modeling इन्डस्ट्रीबाट मैले धेरै सपोर्ट पाएँ modeling गरेँ अनि त्यसको पछि I saw Miss Grand Nepal, as sir said, online platform my advertisement dekhe and then I realized that why should not I give a try. Self doubt धेरै थियो सक्छु कि सक्दैन अब एउटा मेडिकल फिल्डबाट आएको हजुर मेडिकल फिल्डबाट आएको पेजेन्ट्री टु रिप्रेजेन्ट अ कन्ट्री सानो कुरा होइन है लाइक इट्स नट जस्ट अबाउट फेस अनि इट्स नट जस्ट अबाउट एडुकेसन एज वेल धेरै कुरा चाहिन्छ अनि त्यही भएर अलिकति डाउट थियो सेल्फ डाउट थियो तर फेरि एडमिस्ट कोभिड के मैले एउटा एनजिओ स्टार्ट गरेँ आर्का फाउन्डेसन भन्ने सेल्फ अनि त्यो बेला आई रियलाइज कि ब्युटी पेजेन्ट्री डज मोर देन जस्ट अ क्राउन एन्ड ग्ल्याम एन्ड क्राउन कम ह्यान्ड टु ह्यान्ड त्यो आउँछै आउँछ सँगै तर त्योभन्दा अपार्ट नै धेरै कुरा गरेछ अनि मिस ग्रान्ड इन्टरनेसनल मिस ग्रान्ड नेपालको त्यही मोटो स्टप वार एन्ड भाइलेन्स वान वे अर द अदर वी ह्याभ एन्ड कोभिड वाज अल्सो अ वार So I don't know, it just happened and I'm really grateful मैले part लिए and now I'm representing Nepal in international platform. So प्यारेन्ट्सहरूको के थियो कतिको सपोर्ट गर्नुभएको थियो किनभने अब छोरी चाहिँ अब मेडिकल स्टुडेन्ट हुनुहुन्छ होइन यत्रो राम्रो उसमा गइरहेको बेलामा चाहिँ अब यतातिर चाहिँ ब्युटी पेजेन्टमा चाहिँ उसले आफ्नो पाइला चाहिँ चालिरहेको छ प्यारेन्ट्सतर्फको के थियो उहाँहरूले कतिको सपोर्ट गर्नुभयो यहाँलाई मेरो प्यारेन्ट्स लाइक माई प्यारेन्ट्स जहिले नि मलाई हुन्छ नि डु वाट यर हार्ट सेज भन्नुभएको थियो मेडिसिन नि फोर्स गरेको जस्तो धेरै कुरा गर्नुहुन्थ्यो मेरो लाइक नेबर्स फ्रेन्ड्सले प्यारेन्ट्सको प्रेसरमा गरेको मेडिसिन भनेर धेरै भन्नुहुन्थ्यो तर माई प्यारेन्ट्स वर अलवेज ओपन विथ एभ्रिथिङ मेडिसिन लिए अनि फेरि पेजेन्ट्रीमा पार्ट लिए अगाडि गयो पेजेन्ट्रीमा सो मेबी दे हेभ हुन्छ नि फेथ इन मी maybe she will do something she has something in her जसले she can represent her country and plus pageantry ta it's not just just a glam show it is more about representing our country and when my daughter get a chance to represent her country तो एकदम राम्रो कुरा हो भनेर पोजिटिभ नै हुनुभयो तर मेन थिङ पढाइ नै नबिगाएर टेक
both things balance. सँगसँगै लगा Yes, जुन चाहिँ हजुरले आई थिंक प्रुफ गर्नुभयो हैन जब तपाईले चाहिँ अब पक्कै पनि 2019 को निशा पाठक जीबाट जब तपाईले चाहिँ क्राउन लगाउनु भयो हैन मम ड्याड को रियाक्सन के थियो त्यति बेला र तपाईको रियाक्सन के थियो तपाईलाई लागिरा थियो हुन्छ तपाईलाई के लाग्थ्यो तपाईको लागि के एउटा कारणले चाहिँ यु गट दैट क्राउन Okay, main thing my parents weren't there. हामीले एकदम प्रिभेन्सन लिएर गरेको प्रोग्राम थियो यहाँ धेरै गेस्ट बोलाएनौँ क्लोज ग्रुप जसरी रेस्पेक्टेड So do you find unlucky? One way yes, one way अब के भने we have to cope up situation अनुसार अब condition त्यस्तो थियो situation त्यस्तै थियो so we couldn't do anything about it but definitely they looked at my pictures and everything they were very happy they were really happy and they are really happy I'm under a good guidance also अनि अर्को कुरा what made me stand out I really don't know I was just me मैले आफ्नो पार्ट गरिरहेको थिएँ I was just doing my hard work maybe मेरो hard work right place ma hit garyo that's why I am crowned as Miss Grand Nepal 2020 and other contestants were also very good so always supportive yes always supportive oilini they still support me saying all the best we are there for you we are rooting for you and I think so that is the essence ni jitera pani when your fellow contestants are supporting you holding your crown helping you that is a very good thing and I am getting that support so I am really happy about it पक्कै पनि यहाँहरुसँग अझै पनि कुराकानी गर्ने नि छु तर फेरि पनि यति बेला कार्यक्रम म्युजिक इभमा पालो भएको छ हाम्रो अर्को म्युजिकल ब्रेक तर्फ जान यो सङ पनि एकदमै राम्रो छ इन्जोय गर्नु होला त्यसपछि फेरि पनि हामी गेस्टहरुसँग कुराकानी गर्ने छौं सो अहिलेको लागि पनि यो वन्डरफुल सङ यहाँहरुको लागि इन्जोय गर्नु होला एन्ड आई विल बी राइट ब्याक Yes, welcome back after that wonderful song. I hope so यो song पनि हाम्रो सम्पूर्ण दर्शकहरुले चाहिँ एकदम धेरै इन्जोय गर्नुभयो होला र यस हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम म्युजिक इभ सपोर्टेड बाइ बिरयानी मोमेन्ट्स र यस वी कम टु लाइभ एभ्री डे तपाईलाई थाहा नै छ 5 to 6 PM र आज स्पेशली मन्डेको दिनमा यहाँहरुलाई चाहिँ स्पेशल गेस्टहरुसँग मैले कुराकानी गर्ने रहेको छु र फेरि पनि उहाँहरुसँग कुराकानी गर्ने बेला चाहिँ भइसकेको छ सो फेरि पनि उहाँहरुलाई स्वागत गर्ने हानु फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा हाम्रो सुरेश सरसँग सोध्न चाहे हैन अघि पनि यहाँले भन्नुभयो यो कोरोनाको कारणले गर्दा सबै जनालाई चाहिँ इफेक्ट पारेको थियो हैन जसमध्ये पक्कै पनि हजुरहरुलाई पनि एकदम धेरै गाह्रो भएको थियो सो यस्तो समयमा चाहिँ अब फाइनान्शियली चाहिँ हजुरहरुले चाहिँ कसरी सपोर्ट पाउनु भयो कसरी जुटाउनु भयो र साथसाथै स्पोन्सरहरु कसरी ल्याउनु भयो कस्तो थियो ओके हो त्यो चाहिँ धेरै च्यालेन्जिङ पार्ट नै थियो हैन कुनै पनि अब यत्रो ठुलो इभेन्ट गर्दाखेरि नेशनल लेभलको लागि अब नेशनल लेभलबाट हामीले इन्टरनेशनल लेभलमा ग्लोबली कम्पिट गर्नु पर्दाखेरि स्ट्यान्डर्ड दिनुपर्ने हुन्छ अन द टप अब हाम्रो कम्पनीलाई यत्रो ट्रस्ट गरेर तपाईको मिस ग्रान्ड इन्टरनेसनलको प्रेसिडेन्ट हाम्रो नावज सरले हामीलाई दिनुभएको छ हैन त्यो हामीलाई एउटा प्रेसर त थियो तर हाम्रो गुड पार्ट के थियो भन्दा जस्तो कि जुन चाहिँ तपाईको यो मिस ग्रान्ड नेपाल जुन चाहिँ हामीले लिएको छौं नि लाइसेन्स फ्रेन्चाइजी त्यो चाहिँ तपाईको बोली क्लब ग्रुप च्याप्टरले लिएको हो जो चाहिँ ट्रेडिङ नेम हो बोली सोडा नेपाल भन्ने कम्पनी दर्ता भएको छ नेपालमा त्यसको ट्रेडिङ नेम चाहिँ बोली क्लब ग्रुप हो त्यो ग्रुपमा चाहिँ तपाईको म मात्रै देखे पनि हाम्रो चाहिँ ब्याकग्राउन्डमा मेरो सहयोगी साथीहरु डाइरेक्टरहरु थुप्रै जना हुनुहुन्छ के सबै उहाँको सपोर्टमा चाहिँ हामीले यस्तो क्राइसिसमा पनि अब भन्नु न स्पोन्सर नभएको अवस्था पनि हामीले अगाडि बढेको अवस्था हो अनि अब त्यही हो अब एउटा टिम वर्क भएपछि सबैको चिनेको हुन्छ रिलेसन हुन्छ त्यो रिलेसनको आधारमा भनौं न हामीले हैन हाम्रो आफ्नै कम्पनीको डाइरेक्टरलाई जहाँ पनि म पनि छु आफै पनि छु माइसेल्फ इन्भल्भ इन अदर कम्पनीज त्यो कम्पनीलाई हामीले कन्भिन्स गरेर एउटा कन्भिन्स गरेर वातावरण किनकि यो एउटा ब्रान्ड हो तपाईको स्पोन्सर गरेको त मालिस दिनु पर्यो नि हामीले हैन राम्रो प्रोडक्टको लागि राम्रो ब्रान्डको लागि कन्भिन्स गरेर यति सर्ट स्पेन टाइममा पनि हामीले जस्तै कि तपाईको आइजड्रोम नेपाल एउटा तपाईको यो नयाँ कम्पनी हो जुन चाहिँ नेपालमा इन द कन्टेक्स्ट अफ नेपाल चाहिँ नयाँ हो तर विदेशमा यो चाहिँ धेरै पुरानो कम्पनी हो हाम्रो तपाईको टाइटल स्पोन्सर चाहिँ आइजड्रोम नेपाल भयो एउटा हैन एउटा कस्मो ग्रुप भयो त्यसैगरी हाम्रो अर्को पनि कान्तिपुर हस्पिटल इन एसोसिएसन विथ कान्तिपुर हस्पिटल भयो हाम्रो तपाईको अनि आइपिआर एमिट पनि हुनुहुन्छ त्यहाँबाट तपाईको अनि त्यो सरी सोबर रिहेबिलिटेसन पनि हुन्छ ड्रग रिहेबिलिटेसन सोबर भनेर छ त्यसैगरी तपाईको अलि पनि हाम्रो आउने क्रममा छ यज्ञ कन्स्ट्रक्सन भन्ने छ हैन त्यसैगरी तपाईको आभा फर्निचर भन्ने छ यो चाहिँ सबै हाम्रो फ्रेन्ड सर्कलमा सबै हाम्रो एलायन्स पार्टनरहरु बिजनेस ग्रुपको हामीले आफैले नै इन हाउस हामीले सपोर्ट गरेको अवस्था हो त्यो एउटा गुड रिजन देखेर किनकि राम्रो प्रोडक्ट हो यो एउटा प्लेटफर्म दिइरहेको अवस्था हो हैन त्यो हिसाबले
अनि यसमा चाहिँ हामीले कुनै पनि प्रफिटको उसमा गएको छैनौँ जस्ट एउटा प्लेटफर्म दिने उद्देश्यले मात्रै हो होइन जसको यसको अब्जेक्टिभ रहेको छ इन्टु वार या एक्ज्याक्टली सो अलिकति यसलाई जस्टिफाई गरिदिनु एक्ज्याक्टली त्यही त अघि तपाईँले मलाई प्रश्न सोध्नुभएको थियो नि वाट मेक्स डिफरेन्स भनेर तपाईँको मिस ग्रान्ड नेपाललाई हुनु त अब ब्युटी पेजेन्ट अलमोस्ट सब कमन नै हुन्छ कमनेस थुप्रै छ होइन अब हामीले डिफरेन्स हेर्नु पर्दाखेरि अब के छ भन्दाखेरि अब यसको जुन चाहिँ स्लोगन छ नि मोटो छ नि स्टप द वार एन्ड भाइलेन्स त्यो चाहिँ मलाई अति मन परेको कुरा हो त्यो चाहिँ तपाईँको यो हुन्छ नि अब भन्न यो प्रडक्टको फाउन्डिङ मेम्बरले चाहिँ यसलाई आफ्नो स्लोगन राखेर हुनु त सबै अर्गनाइजेसनको ब्युटी पेजेन्टको राम्रै मोटिभ नै छ होइन वेलबिङको लागि हो वेलफेयरको लागि यो प्लेटफर्म क्रिएट गर्ने हो सोसल एवेरनेस हुन्छ नि जस्तै ग्लोबल वार्मिङको बारेमा तपाईँको वुमेन एम्पावरमेन्टको बारेमा होइन ह्युमन राइट्सको बारेमा अनि यसको चाहिँ अलिकति डिस्टिङली डिफ्रेन्ट स्टप द वार एन्ड भाइलेन्स जुन चाहिँ आई थिङ्क एउटा नेसनल लेभलमा मात्रै होइन कि यो इन्डिभिजुअली एभ्री वान हेज टु प्रमोट मलाई लाग्छ कि एउटा नेसनल लेभलको हेडले मात्रै भनेर हुँदैन पिस भनेको त एभ्री इन्डिभिजुअलले त्यसलाई आफूले एक्सपिरियन्स गर्ने कुरा हो नि त सो इट इज एभ्री वान्स रेस्पोन्सिबिलिटी म के फिल गर्छु भने जस्तै कि हाम्रो के अरे अम्बिका द क्राउन विनिङ पर्सन हुन्छ नि उहाँले अब यो पिसलाई नै पनि नेपालको थ्रुबाट इन्टरनेसनल प्लेटफर्ममा उहाँले प्रमोट गर्नुहुन्छ होइन त्यसै गरी जो हामीसँग अहिले एन्गेज हुनुभयो जस्तै कि यो टिममा अरू पनि त छ नि त जस्तै कि निशा बहिनी हाम्रो 2019 को मिस ग्रान्ड होइन त्यसै गरी हामीलाई सहयोग गर्ने अरू भाइहरू दिपेश भाइहरू ह्याप्पी भाइ भन्ने होइन उहाँको नारायण आचार्य एन्टायर टिम भनौँ न सबैले चाहिँ के सिक्नु भयो नि त यसको स्लोगन चाहिँ के हो भन्दाखेरि टु स्टप द वार एन्ड हुन्छ नि भाइलेन्स द्याट मिन्स वी निड टु बी पिसफुल के सो यो पिस चाहिँ मलाई लाग्छ कि एभ्री लेभलबाट चाहिँ प्रमोट भएको छ अनि अझै एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई जोड्न चाहन्छु होइन हुनु त तपाईँको यो 2013बाट प्रमोट गरेको कुरा हो नि त यो तपाईँको नावतले हुन्छ नि मिस ग्रान्ड इन्टरनेसनलले मलाई चाहिँ लाग्छ हुन्छ नि द फर्स्ट हुन्छ नि एम्बेसेडर अफ द पिस जसले चाहिँ विश्वलाई शान्तिको मेसेज दिनुभयो नि त्यो चाहिँ हाम्रो नेपालबाट सुरु भएको कि गौतम बुद्धबाट म चाहिँ त्यो चाहिँ रिलेट गर्छु कि मैले लास्ट इयर पनि एउटा इन्टरभ्यू भनेको थिएँ होइन द मोस्ट हुन्छ नि मलाई चाहिँ यसको इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ पिसको मेसेज जुन चाहिँ नेपालबाट सुरु भएको थियो होइन लाइक 1000 years ब्याक हुन्छ नि गौतम बुद्धबाट त्यो कुरा चाहिँ फेरि हुन्छ नि अब थाइल्यान्डबाट सुरु भएको छ थ्रु दिस प्लेटफर्म के सो इट मेक्स लाइक भेरी युनिक फर मी राइट थोरै हाम्रो अम्बिका म्यामलाई चाहिँ अलिकति रिकल गर्नुहोस् अलिकति मेमोरिजहरू जुन तपाईँले अब बिताउनु भयो जो स्टार्टिङदेखि पार्टिसिपेट यहाँले गर्नुभयो सो त्यस्तो केही मेमोरिजहरू छ जुन स्टिल पनि हुन्छ नि अहिले पनि तपाईँ सम्झिनुहुन्छ द टिम मेम्बर हाउ वाज यो टिममेट्स होइन सो कसरी यसरी अगाडि बढ्नुभयो र यहाँसम्म आइपुग्नुभयो यहाँले सो के तपाईँलाई चाहिँ मोटिभेट गर्यो वाट वाज द मोटिभेसन पोइन्ट तपाईँको लागि त्यति बेला बेसिकली मोटिभेसन फर्स्ट स्टार्टेड व्हेन आई जोइन्ड इटसेल्फ है कि मैले आई डु समथिङ फर नेपाल आई डु समथिङ फर द पिपल भनेरै थियो इभन दो आई वुड नट विन द क्राउन आई वुड डु समथिङ भनेर इट वाज अलवेज ब्याक अफ माई माइन्ड अनि आई जोइन्ड ओरिएन्टेसन थियो ओरिएन्टेसनमा आई डु रिमेम्बर अल द कन्टेस्टेन्ट वाज देयर अनि Suresh sir was there. Next to Suresh sir I was sitting. I remember everything. Nisha Di was there saying everything about her experience. Valentina हाम्रो जो पहिलाको अहिले still she is reigning queen of Miss International. हामीलाई all the best message दिनुभयो all the best Miss Grand Nepal contestant wish you luck भनेर भन्नुभएको. I remember that. I remember Suresh sir saying one thing a thing of beauty is joined forever भनेर John Keats को भन्नुभएको थियो. He told one of the lines. I remember everything. It was surreal, right? It was basically surreal because first time कोही ओरिएन्टेसन पे जाँदाखेरि के भएको कसो भएको दिमागले रिलेट गर्दैन कि एकछिन त के भयो जस्तो हुन्छ फेरि एकछिनमा वी वेन्ट अप फर लन्च सरहरू हुनुहुन्थ्यो इन्टरेक्ट गर्नुभयो एन्ड सबै थियो आई एम क्वाइट इन्ट्रोभर्ट आई क्यान से है त्यहाँ गएँ एक्लै बसिरहेको थिएँ देन वान अफ माई फ्रेन्ड लाइक वान अफ द कन्टेस्टेन्ट सी एप्रोच हर सेल्फ सी वाज टकिङ टु मी I'm very introvert still I say but I'm developing that confidence to talk like not confidence but like to open up with new people just so I'm developing that quality अनि त्यो दिन हामी बस्यौँ everybody were talking and त्यसपछि sir and all पुरा schedule दिनुभयो okay Zoom मा you'll have this class and you'll have personality development you'll have styling class you'll have makeup class सबै दिनुभयो अनि जुममा चाहिँ हाम्रो क्लास हुन्थ्यो एभ्री टाइम वी युज टु हेभ नट ओन्ली क्लास के हाम्रो जुममै हुन्थ्यो अनि हाम्रो पुरा प्रिभेन्टिभ लाइक हुन्छ नि के थियो पर्सनल एक्सपिरियन्स पहिला वाट वाज द फनी थिङ द्याट ह्यापन इन यर लाइफ वाट यु रिमेम्बर त्यो सब फनी सेगमेन्ट नै हुन्थ्यो एन्ड एट दि हुन्छ नि वेन द कोभिड वाज गेटिङ अ बिट बेटर अनि हुन्छ नि लकडाउन खुल्यो त्यसको पछि विथ प्रिभेन्टिभ मेजर्स हामी online training छुट्याएर offline training गर्न थाल्यौँ गयौँ we worked in hills
हाम्रो मेन्टर रोजिन साकिया सर हुनुहुन्थ्यो रोजिन साकिया सरले मेन्टर गर्नुभयो सर आउनुहुन्थ्यो हामीले हेर्नुहुन्थ्यो पर्सनालिटी डेभलपमेन्ट कस्तो भइरहेछ सबै कन्टेस्टेन्टको भएर आएर सर हुन्छ नि क्वाइट सर्भिलेन्स हुन्छ नि अगाडि नपरे नि सबैलाई नोटिस गर्ने जस्तो गरिराख्नुहुन्थ्यो आई न्यू एभ्रिथिङ अनि निशा दी अनि नारायण दाई लाइक ह्याप्पी दाई अनि विपस दाई एभ्रिबडी वेयर देयर इट वाज गुड एक्सपिरियन्स मेन इज द्याट आई मेड गुड फ्रेन्ड्स अल्सो तर वान थिङ वाज लाइक हाम्रो यो कोभिडको सिचुएसनले सर लाइक वान डे फिनाले हुन्थ्यो भन्नुहुन्थ्यो बट लाइक एकदम प्रिभेन्टिभ मेजर नै लिनु पऱ्यो नि यति फिनाले गरि नै हुँदैन अनि फेरि पोस्टपोन्ड हुन्थ्यो फेरि सरहरूले हुन्छ नि प्लान एभ्रिथिङ गर्नुहुन्थ्यो फेरि कोभिडको रेट एकदम हाई हुन्छ एन्ड नो वी क्यान नट डु भनेर फेरि पोस्टपोन्ड हुँदा फाइनली वी ह्याड फिनाले हुँदाखेरि वी वर भेरी एक्साइटेड एकदम एक्साइटेड ओके वी विल बी द नेक्स्ट मिस ग्रान्ड नेपाल भनेर हाम्रो एउटा होप थियो कि I hope we will get a chance. We hope we'll get a chance to be in Miss Grand International. But it hope थियो. Sir and everybody mentor भन्नुहुन्थ्यो. Whatever happens, you have to represent. Whatever happens within the country, बाहिर जान नपाए नि, you have to be a good person, a social figure हुने बित्तिकै you have to do something for the people भनेर सरले भनिराख्नुहुन्थ्यो हामीलाई. And at the end of the day, just after crowning 2-3 days back, we got an official notice from Miss Grand International that yes, you all are participating. We are participating now. 2021 मा भयो नि, we will be having Miss Grand International भनेर. We got the notification from their side and then we started. So it was a mixed feeling. That is the exact word. Happy, nervous, and anxiety. Okay, not only one person. I am representing a population, just a huge population in a country. So you feel so proud? I feel proud, happy, a bit nervous, but I'm working on it. All right. अझै पनि यहाँसँग कुराकानी गर्नेछु तर फेरि पनि म्युजिक तर्फ नै जाम जस्तो लागिरहेको छ सो फेरि पनि कार्यक्रम म्युजिक इभमा राख्न चाहियो अर्को वन्डरफुल सङ यो पनि सङ एकदमै राम्रो रहेको छ इन्जोय गर्नु होला एन्ड आई विल बी राइट ब्याक Yes, welcome back after that wonderful song जुन थियो चलचित्र समर लभबाट र यस सुनि नै हाल्नु भयो र फेरि पनि स्वागत छ यहाँहरुको आफ्नै प्रोग्राम वान अफ योर फेभरेट टिभी शो म्युजिक इभमा जुन आउने गर्दछ हरेक दिन लाइभ 5 देखि 6 बजेसम्म र यस साथमा छु म तपाईको होस्ट रुपी राठौर र आज स्पेशली आज हामी कुराकानी गरिरहेका छौं ब्युटी पेजेन्ट्सको बारेमा र यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ आज हामीसँग दुई जना गेस्ट हुनुहुन्छ मैले अघि नै हजुरहरुसँग इन्ट्रोड्युस गराइ पनि सके र कुराकानी गर्ने क्रम जारी पनि रहेको छ यस म कुराकानी गरिरहेको छु हाम्रो मिस ग्रान्ड नेपाल 2020 को विनर अम्बिका राणा जीसँग त्यसैगरी मिस ग्रान्ड नेपाल 2020 का नेशनल डाइरेक्टर सुरेश तामाङ जीसँग र फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गर्ने हालौं फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा सो यस अब अम्बिका जी हैन मिस ग्रान्ड नेपाल 2020 बाट चाहिँ अब मिस ग्रान्ड इन्टरनेशनलमा हुन्छ एउटा इन्टरनेशनल स्टेजमा जाँदै हुनुहुन्छ हैन सुरेश जी के प्लानिङहरु गरिरहनु भएको छ किनभने पक्कै पनि एउटा नेपालबाट रिप्रेजेन्टेटिभ भएर चाहिँ अब अर्को कन्ट्रीमा जाँदै इन्टरनेशनल भइरहेको छ पक्कै पनि मोर च्यालेन्जिङ तपाईहरुले फेस गर्नुपर्छ होला सो कसरी प्लान गर्दै हुनुहुन्छ कसरी अगाडि बढ्ने भनेर हजुर त्यही त सबैभन्दा मोस्ट हुन्छ नि मोस्ट च्यालेन्जेस कुरा हामीलाई भन्दाखेरि त्यो कोभिडकै कुरा नै हो किनकि त्यहाँ ब्याक इन ब्याङ्कक जुन चाहिँ तपाईको एक्चुअली तपाईको चाहिँ होस्ट नेसन चाहिँ तपाईको भेनेजुला नै थियो 19 को पनि भेनेजुला 20 को पनि भेनेजुला त्यसमा धेरै कारण होला टु बी अ होस्ट नेसन हैन किनकि त्यहाँ लास्ट इयर 2019 मा तपाईको होस्ट गर्दाखेरि चाहिँ त्यो कन्ट्रीले चाहिँ धेरै माइलेज भएको थियो के त्यो कन्ट्रीमा आफ्नै एउटा कन्फ्लिक्ट थियो नि त सो एज ए होस्ट नेसन त्यो एडभान्टेज पाएपछि 20 मा पनि उहाँले नै गर्नुभएको भेनेजुलाले नै तर त्यो चाहिँ हुन सकेन अहिले 20 मा तपाईको कोभिडले गर्दाखेरि सो हाम्रो फर्स्ट च्यालेन्ज भनेको नै तपाईको हाम्रो यसपालिको मिस ग्रान्ड 2020 लाई त्यहाँ पठाउने ठुलो कुरा हो हैन अनि त्यहाँ गए पनि तपाईको त्यहाँ पनि थाई गभर्नमेन्टको पनि सबै रुल्स एन्ड रेगुलेसन्समा फलो गर्नुपर्ने हुन्छ क्वारेन्टाइनको कुरा आउँछ हैन अनि नर्मली तपाईको 1 महिनाको ट्रेनिङ सेसन हुन्छ यो मिस ग्रान्डको चाहिँ यहाँ गइसकेपछि हुन्छ नि टु एभ्री कन्टेस्टेन्ट त्यो पनि यसपालि हुने नै छ तर आई थिंक लाइक 28 फेब्रुअरी चाहिँ अराइभल डेट हो त्यहाँनेर हैन तपाईको अनि 1 मार्चबाट चाहिँ तपाईको अहिले सरी मार्च 14 सम्म चाहिँ उहाँको क्वारेन्टाइनकै बीचमा नै उहाँको तपाईको ट्रेनिङहरु हुन्छ त्यो सबै अनलाइन प्लेटफर्मबाटै हुन्छ जुमको थ्रुबाट फेसबुक थ्रु जे प्लेटफर्म छ त्यो प्लेटफर्मबाट हुने हो अब ह्याभिङ सेड द्याट हुन्छ नि अब त्यो एउटा पार्ट आफैमा छ त्यो हामीले अब त्यो वी क्यान सल्भ द्याट टिम वर्क कोअर्डिनेट भइरहेको छ त्यो हुन्छ अनि हाम्रो चाहिँ चाहना के छ एज ए अर्गनाइजर हुन्छ नि एज ए रिप्रेजेन्टेटिभ फ्रम नेपाल हुन्छ नि त्यहाँ गएर पनि इन्टरनेसनली चाहिँ हाम्रो प्रेजेन्स फिल होस्
हैन नट सिम्पली फर द सेक अफ पार्टिसिपेटिङ हुन्छ नि त्यो चाहिँ नहोस् के जस्तै तपाईँ भनौँ न अब लाइक फ्यु इयर्स ब्याकमा हाम्रो पनि अब नेपालको पार्टिसिपेन्टहरूले पनि राम्रो नाम गरेका छन् त इन टर्म्स अफ लाइक श्रृङ्खलाको कुरा गर्दाखेरि एउटा जुन चाहिँ प्रेजेन्स फिल भयो नि ग्लोबली हाम्रो पनि सेम त्यो एक्सपेक्टेसन छ जुन चाहिँ हामी धेरै कन्फिडेन्ट छौँ कि यसपालि हाम्रो क्राउन विनर होइन अम्बिका बहिनीले त्यो डेफिनेटली गर्नुहुन्छ भनेर आफ्नो त्यहाँ प्रेजेन्स फिल गराउनुहुन्छ भनेर त्यसरी नै हाम्रो चाहिँ उहाँलाई मोटिभेसनको कुरा छ आफ्नो होइन कसरी अरू कुराहरू लाइक अब उहाँलाई कसरी चाहिँ हामीले अझै राम्रो ट्रेनिङ दिन सकिन्छ होइन अझै कसरी एनान्स गर्न सकिन्छ उहाँको स्किललाई हुन्छ नि अब जस्तै कि तपाईँको यो सेगमेन्ट तपाईँको यो कन्स्टेन्ट भनौँ न मिस ग्रान्डको कम्पिटिसनमा डिफ्रेन्ट कुरा छ नि त तपाईँको डिफ्रेन्ट सेगमेन्ट छ कल्चरल सेगमेन्ट छ होइन तपाईँको अनि त्यहाँ स्विम सुट पनि छ अनि अझै डिफ्रेन्ट के गाउन कम्पिटिसन पनि छ होइन त्यो सबैको लागि त यहीँबाट सी इज मेन्टली प्रिपेयर्ड होइन अनि हामीले के गर्न सकिन्छ हामीले पनि एक्सपर्टबाट हुन्छ नि यही फिल्डको मान्छेबाट हामीले सल्लाह लिइरहेको हो उहाँलाई एडभाइस गरिरहेको नै हो सो हामीलाई च्यालेन्जेस एउटा पठाउनु भयो अर्को चाहिँ यसपालि पनि मिस ग्रान्ड नेपालले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा होइन राम्रो एउटा हुन्छ नि त्यो चाहिँ हाम्रो च्यालेन्ज नै हुनेछ पक्कै पनि त्यसको लागि चाहिँ बेस्ट विसेस हो नि यहाँहरूलाई र पक्कै पनि तपाईँमाथि चाहिँ अब धेरै रेस्पोन्सिबिलिटी छ होइन नेपालको रिप्रेजेन्टेटिभ भएर चाहिँ जाँदै हुनुहुन्छ इन्टरनेसनल स्टेजमा होइन सो तपाईँ चाहिँ नेपाललाई चाहिँ अब कसरी प्रेजेन्ट गर्नुहुन्छ त त्यहाँ के सोच्नु भएको छ डेफिनेटली वाट इज नेपाल त्यही represent गर्छु है because Nepal is more than mountains, more than beautiful, natural. Nepal is gifted with nature भन्छ yes that is but त्यो भन्दा पनि धेरै हुन्छ Nepal. It's more about people. It's Nepal is not just filled with fields, farms. It's filled with intellectual people. सबै छ नेपालमा. It's just that it's not explored well. त्यो represent गर्छु. Explore गर्नुहुन्छ पक्कै पनि नेपालमा. Like I want people from other countries, just international platforms and with a different country, all country will be there. I want them to explore what Nepal is through me. मैले जे represent गर्छु through that only they will know what Nepal is. I want to represent that way. Another thing, Nepalको culture like priority मा राख्ने हो because cultural round हुन्छ त्यहाँ. So we will be keeping the cultural round, Nepal culture in priority. Apart from that, definitely Nepal, I would like to put them in the top. I would try my best. And I get nervousness and I do remember when I called my mom and I am so nervous. I'm so nervous by that. But definitely 1 month more than 1 month time then I have to be mentally prepared. I'm still scared. At the end of the day, Thailand जानै पर्छ, present गर्नै पर्छ. One day or the other that will happen. So I'm very scared. भन्दै मम्मीले भन्नुभएको थियो कि remember the face of people जसले believe गरिरहेछ तिम्रो माथि. हजुर. त्यो believe गर्ने बित्तिकै you will get that strength भनेर मेरो ममले she is in India right now. My mom and dad is in India. So momले कलमा भन्नुभएको थियो कि so that I'm keeping in my mind. I'm working for it. My whole team is working for it. So when I'll go international platform, it will all be about Nepal. Not about me. It will all be about Nepal. And I'm from Nepal, so definitely you have Nepal to explore Nepal. I'm representing myself. Exactly. So पक्कै पनि family support छ, teammate को support छ. I think सबैजनाको तपाईले support पाइरहनु भएको छ and I hope so. पक्कै पनि Miss Grand International बाट you will get एकदम धेरै best wishes मेरो तर्फबाट एकदम धेरै राम्रो नै हुन्छ किनभने यति धेरै मेहनत गरिरहनु भएको छ र सबैभन्दा राम्रो कुरा यहाँले चाहिँ नेपाललाई चाहिँ एक्सप्लोर गर्नुहुन्छ सबै मास त्यो नि I think that's the big point जस्तो लाग्छ. So I am so happy. So yes, thank you so much. अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? From Ambika, Miss Grand Nepal 2020? Yeah, because you are the winner. So yes. Definitely, I would say is that take care of yourself because COVID badiरहेछ अनि COVID को situation is not still in control. I can say it's a hidden evil and it will get to one of the person who is not taking the preventive measures. So take care of yourself and I hope you will support me because support पाएपछि एउटा enthusiasm अझै आउने रहेछ. So I hope I'll get love and support from Nepali peoples all around the world as well as within Nepal. So thank you. And Sureshi, what about it? Okay, म फेरि धन्यवाद भन्न चाहन्छु हैन. फर्स्ट अफ अल यो प्लेटफर्म दिनु भएकोमा रमाइलो टिभीलाई हजुरलाई पनि हैन अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण हुन्छ नि जो प्रत्यक्ष देख्नु भएको छैन बिहाइन्ड द सिन हुनुहुन्छ
यस अफकोर्स स्पोन्सर्सलाई होइन धन्यवाद दिन चाहन्छु अनि म अफकोर्स अम्बिका बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु सी हेज बिन सो लाइक हुन्छ नि थ्रु आउट द जर्नी यति डिसिप्लिन यति कोअपरेटिभ हुन्छ नि एन्ड भेरी ट्यालेन्टेड हुन्छ नि एन्ड आई एम स्योर द्याट सी इज गोइङ टु मेक अल अफ अस प्राउड थ्याङ्क यू सो मच अलराइट यस यति भन्दै हामी कार्यक्रमको अन्तिमतर्फ आइ नै सकेका छौँ र आज कार्यक्रम म्युजिक इभमा दुईजना स्पेसल गेस्टसँग मैले कुराकानी गरि नै सकेको छु र एकदमै राम्रो कुराकानी उहाँसँग भइ नै हाल्यो होइन अब एउटा मिस ग्रान्ड नेपालको विनर हुनुहुन्छ साथसाथै अब मिस ग्रान्ड नेपालको रिप्रेजेन्टेटिभ भएर चाहिँ अब इन्टरनेसनल स्टेजमा जाँदै हुनुहुन्छ र हाम्रो नेपाललाई चाहिँ एक्सप्लोर गर्नुहुन्छ नेपालको बारेमा अझ बढी सबैलाई जानकारी दिनुहुन्छ होइन कि वाट इज नेपाल अल अबाउट सो पक्कै पनि एकदमै रमाइलो भयो 1 घण्टाको अवधि हाम्रो सम्पूर्ण दर्शकहरूले पनि एकदम धेरै इन्जोय पनि गर्नुभयो होला सुन्नु पनि भयो होला कुराकानी सो यतिको लागि भन्दै मलाई यति जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त्यसै गरी एमसिआरबाट हेल्प गरिदिनु हुने हाम्रो मनोजलाई त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाइलाई पनि थ्याङ्क यू सो मच भन्दै कार्यक्रम म्युजिक इभबाट बिदा लिन चाहन्छु तर कतै नजानुहोला हेर्दै रहनुहोला रमाइलो टेलिभिजन